धन्यवाद प्रोफेसर राजेश राईलाई। सुन्नुहुन्छ होइन मलाई? जस्ट टु कन्फर्म। सुनिरहेको छौँ। हस्, यहाँ एकछिन है, मेरो यो सायद स्क्रिन गयो जस्तो लाग्यो सेयर गरेको स्लाइडको। मैले स्लाइड अपलोड गर्दैछु है। हस्, थ्याङ्क यू भेरी मच प्रोफेसर राजेश राई, मलाई चाहिँ यो अपर्च्युनिटी दिनुभएकोमा यसको लागि धेरै धेरै धन्यवाद छ। र कतिपय फ्यामिलियर नेम्सहरू चाहिँ मैले देखेको छु पार्टिसिपेन्टको लिस्टमा, त्यो पनि एउटा खुसी लागेको छ। यहाँले दिनुभएको भेरी नाइस इन्ट्रोडक्सनको लागि पनि धेरै धेरै धन्यवाद छ। यहाँहरू सबै चाहिँ यो कोभिडको सिचुएसनमा सेफ एन्ड साउन्ड नै हुनुहुन्छ होला भन्ने आशा गरेको छु मैले। अब नेपालको हामीले समाचारहरू सुनि नै राखेका छौँ। सिचुएसन चाहिँ अलि जटिल छ, तर पनि आफू इन्डिभिजुअल लेभलबाट यो कोभिड-19को गाइडेन्सहरूलाई फलो गर्ने नै हो हामीले बेस्ट भनेको। अरू चाहिँ गभर्मेन्ट लेभलबाट र विभिन्न चाहिँ सङ्घ संस्था हस्पिटलहरूबाट भएका ट्रिटमेन्टका कुराहरूमा ट्रस्ट गर्दै यहाँहरू स्वस्थ रहनु होला भन्ने आशा राख्दछु। र आजको प्रेजेन्टेसनमा चाहिँ मैले मोरलेस 1 घन्टा छुट्याएको छु, तर मलाई लाग्छ अलिकति डिस्कसनले टाइम लियो भने पनि त्यति फरक नपर्ला। मैले चाहिँ 30 to 45 मिनट्स जति म आफ्नो प्रेजेन्टेसन दिन्छु स्लाइडको। अनि त्यसपछि मलाई लाग्छ केही एकदम अर्जेन्ट क्वेसनहरू भयो भने यहाँले सोध्न सक्नुहुन्छ। तर अब के छ, यहाँ अरू पहिलाको प्रेजेन्टेसनको एप्रोच पनि जान सकिन्छ। लास्टमा डिस्कसनलाई छुट्टै टाइम राख्ने कि बिचबिचमा पनि क्वेसन सोध्ने भन्ने मलाई पर्सनली समस्या छैन। हामी इन्टरेक्टिभ नै गर्न सक्छौँ। मेरो रिक्वेस्ट चाहिँ एकदम अर्जेन्ट क्वेसनहरू त्यस्तो छ भने सोधिहाल्न सकिन्छ, तर अलि डिस्कसन टाइपको क्वेसनहरूलाई चाहिँ हामी लास्टमा राखौँ भन्ने मेरो एउटा यहाँहरूलाई अनुरोध छ। र यो कम्पनी आर्गोनट कम्पनी अघि नै प्रोफेसर राजेश राईले भनिसक्नुभयो। नेपालमा लामो समयदेखि 2008-09 देखि नै हामीले नेपालमा विभिन्न प्रोजेक्टहरूमा काम गरिरहेका छौँ। म त्यो कम्पनीको बारेमा पनि धेरै भन्न जाँदिनँ अहिले। वेबसाइट छ मेरो लास्ट स्लाइडमा, यहाँहरूले वेबसाइट हेर्न सक्नुहुन्छ। म चाहिँ अहिले बढी यो आजको प्रेजेन्टेसनमै फोकस गर्छु। म चाहिँ यो कम्पनीमा 2008 देखि चाहिँ कार्यरत छु। युरोपियन फोरेस्ट्री पढ्न आएको म फिनल्यान्डमा चाहिँ 2006 to 8 मैले मास्टर इन युरोपियन फोरेस्ट्री कम्प्लिट गरेँ 2008 मा। र 2008 देखि नै म यो आर्गोनट भन्ने कम्पनीमा काम गर्छु। यो कम्पनी यो लाइडर बेस्ड फरेस्ट इन्भेन्ट्रीमा स्पेसलाइज्ड छ, स्पेसली फिनल्यान्ड नर्डिक कन्ट्रिजहरूमा पनि। र नेपालको सवालमा यो प्रेजेन्टेसनको टपिक चाहिँ युज अफ लाइडर फर फरेस्ट बायोमास एस्टिमेसन इन नेपाल भन्ने चाहिँ नै टपिक छ आजको हाम्रो। बेसिकल्ली मैले चाहिँ नै यो 3वटा मेन हेडिङमा यहाँहरूसँग आफ्नो अनुभवहरू सेयर गर्नेछु। पहिलो चाहिँ अलिकति यो लाइडर हामी यो टेक्नोलोजिकल सेसन नै भएको हुनाले मैले यो लाइडरलाई पनि फर्स्टमा अलिकति इन्ट्रोड्युस गरौँ, यसको प्रिन्सिपलहरू के हो, यसले कसरी काम गर्छ भन्ने कुराहरूमा यहाँहरूलाई आफ्नो जानेको कुराहरू सेयर गर्नेछु। र अरू 2वटामा चाहिँ एउटा त्यो बायोमास पिलेट प्रोजेक्ट अघि प्रोफेसर राजेश राईले पनि मेन्सन गर्नुभयो। यो प्रोजेक्ट चाहिँ अहिले अनगोइङ प्रोजेक्ट छ नेपालमा, आर्गोनटले लिड गरेको छ। यसको बारेमा मैले केही आफ्नो अनुभवहरू
प्रोजेक्टका कुराहरू राख्नेछु र यसमा हामीले लाइडार युज गरेका छौँ। भर्खरै लाइडार डेटा पनि कलेक्सन भइसक्यो, त्यो बारेमा केही प्रेजेन्ट गर्नेछु। त्यसको रिजल्ट, फाइनल रिजल्टहरू आएको छैन, हामी एनालाइसिस फेजमै छौँ। फाइनल रिजल्टको लागि हामी सायद नेक्स्ट सेसनमा पनि गर्न सक्छौँ कुनै दिन। र त्यसपछि चाहिँ यो तराई आर्क ल्यान्डस्केप भन्ने अब यहाँहरूलाई त सबैलाई थाहा नै छँदैछ होला। यसमा पनि हामीले 2010देखि 15सम्म नेपालमा एफआरए प्रोजेक्ट, अगेन प्रोफेसर राजेश राईले भन्नुभयो जस्तै फरेस्ट रिसोर्स एसेसमेन्ट, फिनिस गभर्मेन्टको चाहिँ फन्डिङ, टेक्निकल असिस्टेन्समा नेपाल गभर्मेन्ट र फिनिस गभर्मेन्टले जोइन्टली इम्प्लिमेन्ट गरेको प्रोजेक्ट फरेस्ट रिसोर्स एसेसमेन्ट प्रोजेक्ट थियो। यहाँ सायद स्लाइडहरू चाहिँ कसैले सेयरिङको लिनु भएर हो कि के हो, स्लाइड चेन्ज भइरहेछ, ठिकै छ। त्यो फरेस्ट रिसोर्स एसेसमेन्टमा चाहिँ तराई आर्क ल्यान्डस्केपमा हामीले लाइडार युज गरेका थियौँ। त्यसको बारेमा पनि मैले सेयर गर्नेछु, त्यसको रिजल्टहरू पनि सेयर गर्नेछु। सो आज चाहिँ बेसिकली 3वटा यो मेन टपिकमा हामी कुरा गर्नेछौँ। लाइडार अलिकति समस्या आयो है, यहाँ कसैले गर्तिर होला, के भएर होला? यो अरू कसैले टेकओभर गर्दै सर, कसैले चलाइरहेछ। त्यही त मैले त्यो ओपन गरिदिँदाखेरि चाहिँ नि एटेन्डेन्टलाई चाहिँ नि उ गरिदिनु भयो जस्तो छ, त्यही भएर प्लिज कसैले नचलाइदिनु होला है। कसैले अननोनली पनि गरे हुन सक्नुहुन्छ होइन, त्यो भएर नगरिदिनु होला। म अगेन चाहिँ आफ्नो स्लाइड सेयर गर्छु है। यहाँ एकैछिन है, मैले अगेन स्लाइड चाहिँ अपलोड गर्नुपर्ने भयो यो सिस्टममा, भइरहेछ, सायद छिट्टै नै हुन्छ होला। प्लिज कसैले पनि त्यो सेयर बटन चाहिँ प्रेस नगरिदिनु होला, प्लिज त्यसलाई चाहिँ ख्याल गरिदिनु होला। बसन्त सर, हजुरको अनम्युट गर्नुपर्ने भयो। हजुर हजुर, हस्, थ्याङ्क यू। लाइडार चाहिँ यसको फुल फर्म लाइट डिटेक्सन एन्ड रेन्जिङ हो। यो चाहिँ एउटा एक्टिभ रिमोट सेन्सिङको एउटा लेटेस्ट टेक्नोलोजी हो। रिमोट सेन्सिङको विद्यार्थीहरू यहाँले पढ्नु पनि भएको छ। एक्टिभ एन्ड प्यासिभ रिमोट सेन्सिङको कुराहरू हुन्छ र यो चाहिँ एक्टिभ रिमोट सेन्सिङ हो। यसले चाहिँ लेजर्स बिमहरू चाहिँ युज गर्छ। र यहाँले देख्न सक्नुहुन्छ यो राइटमा चाहिँ फोटोमा यसरी चाहिँ यो एउटा हेलिकप्टर उड्छ माथि, फरेस्टको माथि, अथवा भनौँ न केही हामी जसको स्क्यान गर्नुपर्ने हो। इट क्यान बी होइन, पावर लाइन्स, हाम्रो इलेक्ट्रिक लाइनहरू पनि हुनसक्छ। हाम्रो नेपालमा फ्लड प्लेन म्यापिङमा पनि युज भइरहेको छ। यसरी चाहिँ हेलिकप्टर जमिनमाथि उडेपछि यसले चाहिँ लेजर बिम्सहरू चाहिँ पठाउँछ त्यहाँबाट, स्क्यानरबाट, र रिटर्न सिग्नलहरूलाई चाहिँ रिसिभ गर्छ। देयर बाई त्यो आउने रिटर्न सिग्नलमा इन्फर्मेसनहरू कलेक्सन हुन्छ। यसको एउटा स्ट्रङ पोइन्ट भनेको 3D XYZ इन्फर्मेसन दिन्छ यसले। यहाँहरूले स्याटेलाइट डेटाहरू पनि सुन्नुभएको छ। स्याटेलाइट डेटाले चाहिँ नै 2D इन्फर्मेसन मोस्टली चाहिँ 2D मात्रै दिन्छ, X र Y। र त्यसैले स्पेसली अब हामी फरेस्ट्रीको स्टुडेन्टहरू हौँ, हामीलाई थाहा छ फरेस्ट इज 3D होइन। फरेस्टमा चाहिँ हामी त्यहाँको यदि फरेस्टको 3D स्ट्रक्चर हामीलाई थाहा भयो भने वी नो मच मोर about the forest, our forest, and what is happening
इनसाइड द फरेस्ट भन्ने कुराहरू पनि हामीलाई 3D इन्फर्मेसनबाट धेरै क्लियर हुन्छ। यो अपरेट चाहिँ डे एन्ड नाइट यसले चाहिँ डेमा पनि नाइटमा पनि गर्न सकिन्छ भन्ने एउटा यो प्रिन्सिपल्ली हो। तर अब मलाई लाग्छ हामी नेपाल जस्तो देशमा डे एन्ड नाइटमा त्यति एप्लिकेबल होला जस्तो लाग्दैन र गरिएको पनि छैन। र अर्को इन एडिसन टु लाइडार डेटा यसमा यसले चाहिँ एट द सेम टाइम स्क्यानिङ गरिदिने बेलामा त्यहाँ चाहिँ हाई रेजोल्युसनको क्यामेरा पनि फिट हुन्छ र यसले सेम टाइम चाहिँ यसले एरियल फोटोग्राफ्स पनि दिन्छ र त्यो एरियल फोटोग्राफ्स चाहिँ हाम्रो एनालाइसिसमा पनि धेरै नै युजफुल हुन्छ। पछि हामी कुरा गरौँला र यहाँले यदि केही जिज्ञासा भए सोध्नु पनि होला। म फेरि धेरै टेक्निकलमा पनि जाँदिनँ, किनभने लाइडारले पोइन्ट कलेक्ट गर्ने हो, यसले हामीलाई स्पेसिस इन्फर्मेसन दिनलाई अलिक गाह्रो हुन्छ। त्यसको लागि हामीसँग यो फोटोग्राफ्सहरू भयो भने हामी स्पेसिस रिकग्निसनलाई पनि सहयोग गर्छ भन्ने यसको चाहिँ मतलब युज हो फोटोग्राफ्सको चाहिँ। लाइडारकै बारेमा कन्टिन्यू गर्नु पर्दाखेरि यो एउटा चाहिँ कसरी कस्तो लेभलको रिटर्न सिग्नलहरू, कस्तो लेभलको चाहिँ यो लेजर पोइन्ट्सहरू यसले छोड्छ र रिसिभ गर्छ भन्ने यो स्लाइडले देखाउँछ। यसमा चाहिँ नि यसले मल्टिपल रिटर्नहरू, अर्को राम्रो पक्ष होइन। अब हामी फरेस्ट स्पेसली हाम्रो नेपालको फरेस्ट कति डाइभर्स छ, कति डेन्स छ हामीलाई थाहा छ। यसले चाहिँ नि जस्तो अब म फिनल्यान्डमा काम गर्छु, यहाँको बारेमा कतिपय फर इक्जाम्पल प्रोफेसर राजेश राईलाई पनि थाहा छ होइन। यहाँको फरेस्ट चाहिँ तपाईँलाई 4-5वटा स्पेसिसहरू थाहा भयो भने तपाईँलाई चाहिँ 80% फरेस्टको स्पेसिसहरू थाहा हुन्छ होइन। तर नेपालमा त्यस्तो केस छैन, एकदमै डेन्स, इभन श्रब्सहरू होइन, अन्डरस्टुड भेजिटेसन पनि डेन्स हुन्छ। यसले चाहिँ के गर्छ भने मल्टिपल रिटर्नहरू दिन्छ। त्यसले गर्दा त्यो मल्टिपल रिटर्नमा इन्फर्मेसन आउने भयो होइन। फर्स्ट रिटर्न चाहिँ टप अफ द क्यानोपीबाट दिने भयो। अनि प्लिज अनम्युट गरिदिनु होला यहाँहरूले। म यो प्रेजेन्टेसन गरिरहेको बेलामा क्वेसन सोध्ने बेलामा त यहाँले सरी म्युट गर्नु होला, पछि अनम्युट गर्दा हुन्छ। तर फर इक्जाम्पल यहाँ यदि बर्ड फ्लाइ गरिरहेको छ त्यो फरेस्टमा ड्युरिङ स्क्यानिङ भनेदेखि बर्डको पनि यसले चाहिँ पोइन्टहरू, त्यो रिटर्न त जहाँ ठोकिन्छ त्यहाँबाट फिर्ता आउने कुरा भयो। र एकदम डेन्स फरेस्ट भयो भने पनि यो त्यो लेजर बिम एकदम टाइनी बिम्स हुन्छ होइन। त्यो चाहिँ छिर्छ त्यो फरेस्टबाट। त्यहाँ त्यसले गर्दाखेरि इभन अन्डर स्टोरी होइन, वाट इज ह्यापनिङ बिलो द क्यानोपी भन्ने कुराहरू होइन, बायोडाइभर्सिटीको पोइन्ट अफ भ्यूबाट पनि, इभन रेड प्लसको पोइन्ट अफ भ्यूबाट ओभरअल बायोमास एस्टिमेसनमा पनि यो लाइडारको धेरै नै युज हुन्छ। र यहाँ एउटा फर्स्ट रिटर्न, सेकेन्ड रिटर्न, थर्ड रिटर्न भनेर यसरी देखे पनि अब इन प्रिन्सिपल ठ्याक्कै यस्तै त हुँदैन। मल्टिपल रिटर्नहरू विभिन्न ठाउँबाट आउँछ, ट्री ट्रङ्कबाट आउँछ, लिफबाट आउँछ, ग्राउन्डसम्म पुग्छ होइन। ग्राउन्डभित्र जान सक्दैन, तर ग्राउन्डबाट पनि आउँछ। र यदि बियर ग्राउन्ड भयो भने त अब त्यो डेफिनेटली जस्ट ग्राउन्डको आउने भयो, अरू आउने भएन। अब यो एउटा यो सागरनाथको वनको चाहिँ भर्खरै हामीले मैले भने सागरनाथको वनको अगेन ब्याक गर्नुपर्ने भयो। यो स्लाइड चाहिँ सागरनाथको वनको हामीले भर्खरै जनवरी फेब्रुअरीमा चाहिँ त्यहाँ लाइडार स्क्यानिङ गरेका थियौँ र एउटा फिगर चाहिँ यो कस्तो देखिन्छ त डेन्स भेजिटेसन भएकोमा यो पोइन्टहरू भन्ने देखाउँछ यसले। यसले चाहिँ अब राम्रो अर्को पक्ष यो लाइडारको कुरामा स्ट्रेन्थको बारेमा कुरा गर्नुपर्दा यसले हाइट चाहिँ डाइरेक्ट हाइट दिन्छ होइन। तपाईँले त्यो लाइडार डेटा र अनि त्यो तलको ग्राउन्ड इन्फर्मेसन भएपछि तपाईँ त्यो दुइटाको डिस्टेन्स चाहिँ यो हाइट अफ द ट्री हुन्छ। र यो चाहिँ एकदम लाइडारको राम्रो पक्ष फरेस्ट बायोमासमा चाहिँ के हो भने, जस्तो हामीलाई थाहा छ वी आर फरेस्टर होइन, हामीलाई फिल्डमा गएर हाइट नाप्नु भनेको गाह्रो काम हो। डायमिटर सजिलै नाप्न सकिन्छ होइन, जुन हाम्रो आफ्नो पहुँचकोमा हुन्छ। तर हाइट भनेको इट्स अलवेज देयर इज ह्युमन बायस होइन। यो चाहिँ लाइडारले दिने हाइट चाहिँ एकुरेट हुने र केही टेक्नोलोजिकल समस्याहरू हुन सक्छन्, तर त्यसले जुन ह्युमनमा हुने इरर भन्दा चाहिँ कम इरर यसले देखाउँछ। र मेरो जानकारीमा भएसम्म हाइट चाहिँ यसले एकदमै एकुरेट दिन्छ भन्ने नै छ। अब त्यो हाम्रो पनि एक्सपिरियन्स हो। त्यसरी चाहिँ हाइट नाप्न सकिन्छ भनेर यो स्लाइडबाट देख्न सकिन्छ।
त्यस्तै गरी अलिकति चाहिँ ओपन फरेस्टको यो फिगर हो, सेम सागरनाथ एरियाकै हो, तर ओपन फरेस्ट अनि त्यसपछि त्यहाँ अब हामीलाई थाहा छ सागरनाथमा कति होइन यो वनमाराहरू होइन इपाटोरियमहरू यो अनवान्टेड स्पेसिसहरू पनि छ। यो अहिले मैले बायोमास प्लेट प्रोजेक्टको कुरा गर्दाखेरि म त्यसलाई पनि जोड्छु, किन हामीले यो सागरनाथमा चाहिँ यो गरिरहेको छौँ भनेर। यसमा यो फिगरमा चाहिँ यो फोटोमा तपाईँहरूले चाहिँ नि डेन्स भेजिटेसन त्यो ट्रिजहरू होइन स्पेस भएको छ बिचमा, र त्यो बिचमा चाहिँ अन्डर स्टोरी जुन ग्रासेसहरू होइन स्रब्सहरू पनि लाइडारले कलेक्ट गर्छ भन्ने कुरा देख्न सकिन्छ यसबाट। अब म अलिकति त्यो लाइडारको बारेमा टेक्नोलोजीको बारेमा कुरा गरिसकेपछि यो प्रोजेक्टको बारेमा मैले यहाँलाई जोड्न खोजेँ। यो प्रोजेक्टको नाम चाहिँ बायोमास पिलेट प्रोजेक्ट, बायोमास पिलेट इन्डस्ट्री अ क्लिन इनर्जी फर नेपाल भन्ने यो एउटा प्रोजेक्ट हो। यो चाहिँ अहिले एकदमै अनगोइङ प्रोजेक्ट छ, र अहिलेको स्टडी एरिया चाहिँ भनौँ न त्यो बायोमास कलेक्ट गर्ने एरिया चाहिँ सागरनाथ फरेस्ट डेभलपमेन्ट प्रोग्रामको हो। तर अब लङ रनमा यो सक्सेस भयो भने अरू एरियामा पनि गर्ने, नेपालमा अरू क्षेत्रमा पनि गर्ने प्लान छ। र यसमा चाहिँ नि यो नर्डिक एनसिएफ नर्डिक क्लाइमेट फेसिलिटी भन्ने यो एउटा नर्डिक कन्ट्रीहरूका 5वटा कन्ट्रीहरूले इस्टाब्लिस गरेको एउटा फन्डिङ छ, नर्डिक डेभलपमेन्ट फन्ड भन्छ। त्यसले चाहिँ हामीलाई अलिकति स्टार्टअप फन्डिङको रूपमा चाहिँ पैसा दिएको छ, डोनेसनको रूपमा। अनि आर्बनट मैले काम गर्ने कम्पनी एउटा लिड नर्डिक पार्टनरको रूपमा छ, र बकस रिन्युएबल इनर्जी भनेको यो रिसेन्टली इस्टाब्लिस्ड 2016-17मा इस्टाब्लिस भएको एउटा रिन्युएबल इनर्जी कम्पनी छ। यो चाहिँ लोकल पार्टनरको रूपमा छ, र मलाई थाहा छ कतिपय फरेस्टरहरूको पनि यसमा इन्भल्भमेन्ट छ। 95 चाहिँ सेयर होल्डरहरू पनि हुनुहुन्छ यो कम्पनीमा, र त्यसमा कति धेरै चाहिँ फरेस्टर हुनुहुन्छ भन्ने मैले बुझेको छु। यो अहिले प्रोजेक्टको बारेको चाहिँ स्टडी एरिया र पार्टनरको बारेमा यो स्लाइडले बताउँछ। यो चाहिँ फ्याक्ट्री साइट हो। यो बायोमास प्लेट चाहिँ जुन हामीले बनाउँदैछौँ, उत्पादन गर्दैछौँ, त्यो फ्याक्ट्री साइट चाहिँ ईश्वरपुर 2 सर्लाहीमा छ। यो अन्डर कन्स्ट्रक्सन छ। मसिन्सहरू मेन मसिन्सहरू इन्डिया र चाइनाबाट आउँदैछ। अब अहिले यो पेन्डेमिकले गर्दा अलिकति ढिलो भएको छ, तर अरू सबै स्ट्रक्चरहरू फाउन्डेसनहरू अनि त्यसपछि चाहिने अरू इन्फ्रास्ट्रक्चरहरू कन्स्ट्रक्सन एकदमै द्रुत गतिमा गइरहेको छ यो फ्याक्ट्री साइटमा चाहिँ। अब यो बायोमास प्लेट के हो त भन्ने कुरामा यहाँहरूलाई केही चाहिँ सेयर गर्न चाहन्छु यो स्लाइड मार्फत। यो चाहिँ स्पेसली यो युरोप, अमेरिका, डेभलप कन्ट्रीतिर यो इट्स अलरेडी प्रुभन चाहिँ रिसर्चबाट पनि फाइन्डिङहरूबाट पनि प्रुभन भएको र युज भइरहेको चाहिँ छ बायोमास प्लेट चाहिँ एउटा रिन्युएबल एनर्जीको रूपमा। इभन फर इक्जाम्पल युरोपहरू, अमेरिका, अस्ट्रेलियाहरू यिनीहरू अब होइन सर्टेन 2050मा कार्बन न्युट्रल हुने भन्ने कुराहरूमा पनि यो एकदमै आजकल चाहिँ बढी डिस्कसनमा छ बायोमास प्लेट चाहिँ। अब यो चाहिँ एउटा कम्प्रेस होइन एउटा कम्प्रेस बायोमास हो, र त्यसलाई चाहिँ फ्युलको रूपमा चाहिँ हामी युज गर्न सक्छौँ। र हाम्रो यो प्रोजेक्टको आइडिया के छ भने नर्मली यता युरोपतिर स्पेसली युरोपतिर के छ भने यो बायोमास प्लेट चाहिँ वुडबाटै बनाउने चलन रहेछ होइन, छ भनौँ होइन। त्यही भनौँ न फरेस्ट म्यानेजमेन्ट गर्दाखेरि त्यहाँबाट आउने होइन, सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट गर्दा त्यहाँबाट आउने विभिन्न होइन वुड रिसोर्सेसहरू छ, त्यसलाई नै युज गरेर बनाउने। अथवा इभन कतिपय ठाउँमा चाहिँ यसले गर्दा फरेस्ट नै कट डाउन गरेको पनि भनेर नेगेटिभ भनौँ न क्रिटिसिजमहरू पनि भएको छन् यता युरोपतिर पनि। तर अहिले हामीले नेपालमा गर्न खोजेको प्र्याक्टिस चाहिँ के छ भने यसमा ट्रीलाई नकाट्ने, रुखलाई एउटा पनि नकाट्ने। हामीले चाहिँ फर इक्जाम्पल अहिले यो स्टडी एरियाको कुरा गर्दाखेरि सागरनाथको वन परियोजनाको अन्डर स्टोरी भेजिटेसन जुन स्पेसली चाहिँ यो इन्भेजिभ स्पेसिसहरू छ होइन, अरू श्रबहरू पनि छ, टल ग्रासेसहरू पनि छ, तिनीहरूलाई लिने। अब त्यो अर्को कुरा हामीले पनि बुझ्नुपर्ने के छ भने तिनीहरू चाहिँ त्यहाँ फायरको लागि एकदम चाहिँ ससेप्टेबल पनि छ होइन, जसले गर्दा सागरनाथ लगायत भनौँ अहिले नेपालमै हामीले कति फायर भयो भन्ने कुरा त हामीले बुझि नै राखेका छौँ। त्यसमा चाहिँ अलिकति यस्तो खालको हामीले म्यानेजमेन्टहरूबाट यो त्यहाँबाट झिक्न नसकेर पनि भएको हो भन्ने कुराहरू पनि आइरहेको छ। र यो प्रोजेक्टमा चाहिँ हामीले त्यहाँबाट अन्डर स्टोरी भेजिटेसन लिने होइन, त्यहाँबाट निकाल्ने स्रब्सहरू ग्रासेसहरू निकाल्ने, रुख एउटा पनि नकाट्ने। अनि त्यसपछि चाहिँ नि त्यसलाई चाहिँ अरूमा मिक्स गर्ने
होइन सडस्ट हुन्छ, हामीसँग समिलहरू छन् होइन। अनि त्यस्तै गरी हामीसँग एग्रिकल्चर होइन होइन बाई प्रडक्टहरू रेजिडुअल्सहरू छन्। अनि त्यसपछि स्पेसली तराईको कुरा गर्दाखेरि सुगर केनको होइन बगसे भन्छ क्यारे होइन, सुगर केनको स्ट्रहरू छन् होइन, तिनीहरूसँग मिक्स गरेर चाहिँ यसलाई चाहिँ एउटा कम्प्रेस बायोमास बनाउने। र यो चाहिँ हामीले पिलेट एकदम होइन हल्का हुन्छ, यहाँले देख्नु पनि भयो होला, यो फिगरमा पनि देख्न सक्नुहुन्छ लास्ट फोटोमा होइन। एकदमै वेट एकदमै कम हुन्छ, एकदमै इजिली स्टोर गर्न सकिन्छ, इजिली ट्रान्सपोर्ट गर्न सकिन्छ होइन। यसले चाहिँ नै धुवा दिँदैन र यो चाहिँ अब भनौँ न इन्भाइरोमेन्ट फ्रेन्डली भयो। अब अहिले हाम्रो नेपालमा होइन अब विश्वमै भनौँ न यस्ता खालका इन्डस्ट्रीहरू जो सिमेन्ट हो, ब्रेक भयो, टी फ्याक्ट्रिजहरू भयो होइन, कमर्सियल टाइपका अरू रेजिडेन्टल होइन मेसहरू हुन्छन् आर्मीको किचनहरूमा जुन युज हुन्छ। जस्तो आर्मीको किचनहरूमा ठुल्ठुलो मेसहरूमा दाउराहरू युज हुने भयो। अब हाम्रो हाउस होल्ड लेभलमै पनि दाउराहरू युज नै अब हामीलाई थाहा छ, हाम्रो होइन इकोनोमी चाहिँ प्रिडोमिनेटली अब एग्रिकल्चर बेस्ड नै हो, हामीले दाउरा नै युज गर्छौँ होइन। र यो चाहिँ त्यसमा पनि युज हुन्छ, जस्तो सिमेन्ट ब्रिक टी फ्याक्ट्रीमा कोल युज भइरहेको छ अहिले होइन। त्यसलाई चाहिँ हामीले यसले अब कम्प्लिटली रिप्लेस गर्न तत्कालमा त गाह्रो होला, तर मिक्स गर्ने भन्ने छ होइन। अनि त्यसपछि अब रेजिडेन्टलको लागि त हाउस होल्डमा हामीले दाउराको सट्टा यसलाई युज गर्यो भने यसले हेल्थ हेजार्डलाई पनि कम गर्ने भयो र इन्भाइरोमेन्टल फ्रेन्डली पनि हुने भयो भन्ने यो कन्सेप्टमा चाहिँ यो प्लेट प्रोजेक्ट हो अहिले हामीले रन भइरहेको प्रोजेक्ट। अलिकति मार्केटको कुरा मैले अलिकति अब यहाँ क्वेसन आउन सक्ला होइन, छ त मार्केट यसको भन्ने कुराहरूमा अघि नै मैले चाहिँ मेन्सन गरेँ, सिमेन्ट ब्रिक टी फ्याक्ट्री र हाउस होल्ड लेभलको कुराहरू युजहरू होइन। यहाँ चाहिँ हामीले भन्दा नि अलरेडी एउटा त्यो हाम्रो पार्टनर लोकल पार्टनर बकस रिन्युएबल एनर्जीले एउटा रिसर्च गर्नुभएको थियो र त्यसमा चाहिँ यो टेन्टेटिभली यो नम्बरहरूलाई भन्दा पनि यो यसको आइडियालाई बुझ्नलाई मैले प्रेजेन्ट गरेँ हो। यहाँ नम्बर एक्ज्याक्ट नहुन सक्छ। जस्तो अब सिमेन्ट अहिले भएको सिमेन्ट फ्याक्ट्रीहरूमा यदि 10% मात्रै मिक्स गर्न सकियो भने पनि चाहिँ लगभग 80,000 टन चाहिँ पर इयर आवश्यक रहेछ। त्यस्तै गरी ब्रिकमा, त्यस्तै गरी टी फ्याक्ट्रिजहरूमा र त्यस्तै गरी चाहिँ हाम्रो बिग किचनहरूमा त्यो साथसाथै चाहिँ हाउस होल्ड लेभलमा पनि युज हुनेमा चाहिँ अहिले डिमान्ड एटलिस्ट यतिको डिमान्ड हेर्दाखेरि 20,000 टन चाहिँ पर इयर चाहिँ यो पिलेट चाहिँ युज हुनसक्छ भन्ने खालको यो रिपोर्ट रहेछ। र यो प्रोजेक्टले चाहिँ 20,000 टन चाहिँ निकाल्ने अहिले प्लान छ यो प्रोजेक्ट। यसको मतलब चाहिँ मार्केट चाहिँ क्लियर छ भनेर चाहिँ देखाउन खोजेको मैले यसमा धेरै टाइम नदिउँ। अब यसमा चाहिँ हामीले यो लाइडार स्क्यानिङ चाहिँ जनवरीमा गऱ्यौँ, यो हामीले जनवरी फेब्रुअरीमा गरे हो यो। त्यसमा चाहिँ सागरनाथको जुन हाम्रो फरेस्ट बााउन्ड्री छ, सागरनाथ फरेस्ट डेभलपमेन्ट प्रोग्रामको, त्यसमा चाहिँ फ्लाइट प्लानहरू बनाएर नेपालकै लोकल हेलिकप्टर युज गरेर त्यसमा चाहिँ यो लाइडार स्क्यानर यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो फोटोमा, यहाँ यसरी फिट गर्दै हुनुहुन्छ यहाँ साथीहरू, यसरी फिट गरेर चाहिँ त्यहाँ स्क्यानिङ गरेको छ। अब बिफोर स्क्यानिङ डेफिनेटली हामीलाई फ्लाइट लाइन्सहरू चाहिए, त्यो फ्लाइट लाइनहरू बनाएर। दिनेशजी तपाईँले चलाइरहनु भएको छ है? त्यही त मलाई यहाँ त्यस्तै समस्या, फेरि गर्नु पर्यो है मैले। त्यस्तो नहुनुपर्ने, त्यही त म यताबाट एक्सेस नदिइकन चाहिँ नमिल्नु पर्ने। होइन सर, त्यो हुनु उहाँहरूलाई सेयर एक्सेस भयो, उहाँलाई एटेन्डी मात्र हुनुपर्ने थियो कि। त्यही भएछ। मैले त्यो स्पेसली त्यो लबीमा हामीले यताबाट दिनु नपरोस् भनेर सबैलाई डाइरेक्ट एक्सेस
यो अरूले कन्ट्रोल लिइदिएर एकदम समस्या भइराख्यो, यसलाई सल्भ गरौँ पहिला। हुन्छ सर, त्यो मिटिङको उसमै त्यहाँ जाँदाखेरि एटेन्डिभ बनाउनु पर्छ अथवा इन्डिभिजुअल त्यो साइडमा गएर मेक एटेन्डिभ बनाउनु पर्छ? जस्तो अहिले मैले हेरेँ भने मेक एटेन्डिभ गऱ्यो भने चाहिँ तिनीहरू पार्टिसिपेन्ट होइन एटेन्डिभमा गएर चेन्ज हुन्छन् अनि तिनीहरूले त्यसपछि चलाउन पाउँदैनन्। मैले एकजनालाई गरिदिइसकेँ मैले अहिले। तपाईँले मिल्छ भने गरिदिनुहोस् न, बरु हुन्छ। हुन्छ, त्यतिन्जेल अरू कसैले केही पनि नचलाऊ है त। मतलब सरले बाहेक अरू कसैले केही पनि नगरौँ, मैले इन्डिभिजुअली एटेन्डिभमा चेन्ज गर्दाखेरि चाहिँ नि। तपाईँले गरिदिनु, म एट द सेम टाइम म यता स्लाइडहरू गर्दै गर्छु। हुन्छ सर। अलिकति नेट पनि स्लो भइरहेको छ। हुन्छ, अघि योभन्दा अगाडिको स्लाइडमा मैले चाहिँ त्यो सारनाथको फ्लाइट प्लानको बारेमा कुरा गरेँ। यो स्लाइडमा चाहिँ नि इक्विपमेन्टहरू युज भएको, यसमा हामी धेरै डिटेलमा जानु जरुरी छैन। यो स्क्यानर चाहिँ एउटा यो रिगल स्क्यानर हामीले त्यसमा फिट गरेको हो, जस्तो मैले चाहिँ कस्तो खालको इक्विपमेन्टहरू हुन्छ भनेर। अनि त्यो डिजिपिएस यो जिपिएसको लागि, डिफरेन्सियल जिपिएसको लागि चाहिँ यो चाहिँ जिएनएसएस रिसिभर चाहिँ त्यहाँ युज भएको थियो। र यसरी चाहिँ त्यो फ्लाइट गर्दै गर्दा यो खालको त्यहीँबाट हामी त्यो फ्लाइटमै बसेको त्यो भनौँ न टेक्निसियनले चाहिँ यसरी त्यहाँ डाटाहरू देख्न सक्नुहुन्छ। यो चाहिँ फोटोमा तपाईँहरूले यो चाहिँ त्यो सागरनाथी हो। र मैले अब चाहिँ लाइडार डेटा चाहिँ अब हामीले अघिल्लो स्लाइडमा लाइडार डेटा कसरी कलेक्सन गरिन्छ भन्ने कुराहरू को बारेमा कुरा गऱ्यौँ। अब यसमा चाहिँ अब एउटा कुरा मैले भन्नै पर्ने हुन्छ, त्यो छुट्याएको पनि छु। रिमोट सेन्सिङ जति नै चाहिँ रिमोट सेन्सिङ जति नै एडभान्स भयो भने इट्स अ रिमोट सेन्सिङ हो होइन। यसले चाहिँ एक्ज्याक्ट ग्राउन्डको चाहिँ ट्रुथ चाहिँ दिन सक्दैन। त्यसलाई चाहिँ हामीले क्यालिब्रेट गर्नुपर्ने हुन्छ ग्राउन्ड प्लटबाट होइन, ग्राउन्ड प्लट कलेक्सन गरेर। त्यसको लागि चाहिँ हामीले 103वटा प्लट चाहिँ सागरनाथमा 9 मिटर रेडियसको चाहिँ हामीले कलेक्ट गऱ्यौँ यो जनवरी फेब्रुअरीमा होइन। अनि त्यसै गरी चाहिँ त्यो 103वटा प्लटको चाहिँ रेडियस 9 मिटर थियो। र हामीले यो अब यो अघि नै मैले भने स्रबको मेन अब हामीले त्यहाँको स्रबको बायोमास एस्टिमेट गर्न खोजेको हो। अफकोर्स ट्रिजको त हुने नै भयो। त्यो स्रबको बायोमासको लागि त्यो स्रबको ग्राउन्ड ट्रुथ लिनको लागि हामीले चाहिँ त्योभन्दा 9 मिटरभन्दा स्मलर रेडियसमा एउटा चाहिँ कन्सेन्ट्रिक प्लट बनायौँ। र त्यसबाट चाहिँ हामीले 5.7 मिटरको रेडियसको चाहिँ रेडियसको जुन एरियामा स्रब चाहिँ काटेर डिस्ट्रक्टिभ स्याम्पलिङ गरेर त्यो स्रबलाई काटेर चाहिँ हामीले वेट गऱ्यौँ। अनि त्यो स्रब काट्दाखेरि डेफिनेटली हामीले त्यहाँ रिजनरेसनहरूलाई कुनै पनि डिस्टर्ब गरेनौँ। त्यो रिजनरेसन चाहिँ छोडियो, त्यो गर्ने कुरा पनि भएन। अनि अरू ट्रिजहरूलाई पनि ह्याम्पर नगरिकन जस्ट स्रब होइन, स्पेसली अनवान्टेड स्रब्सहरू त्यहाँ बढी भएको ठाउँ भएको हुनाले त्यो स्रबको हामीले डिस्ट्रक्टिभ स्याम्पलिङ गरेर वेट लियौँ। यसरी चाहिँ ग्राउन्ड प्लटहरू लियो। र अलिकति मैले यो डिफरेन्सियल जिपिएस सिस्टमको बारेमा यो स्लाइडमा मैले भन्न खोजेको छु। यसमा चाहिँ जस्तो लाइडार अघि मैले भने लाइडार एकदम अहिलेसम्मको एडभान्स टेक्नोलोजी हो भनेर भनिरहँदाखेरि यसलाई चाहिँ त्यो लाइडार डेटालाई क्यालिब्रेट गर्ने अरू जुन इन्फर्मेसनहरू हुन्छ, प्लट डेटा भयो होइन, जिपिएस कोअर्डिनेटहरू भयो, त्यो पनि हाइली एकुरेट नै चाहिने भयो। त्यो भएको हुनाले यो डिजिपिएस भन्छ होइन, डिफरेन्सियल जिपिएस भन्छ। यो हामीले एफआरए प्रोजेक्टमा नि गरेका हौँ होइन। अब नर्मल ह्यान्डल जिपिएस त नेपालमा विभिन्न उसमा हुँदै आएकै छ। यो डिफरेन्सियल जिपिएसको कन्सेप्ट के हो भने हामी एउटा चाहिँ बेस
बेस स्टेसन बनाउँछौँ होइन। नर्मली बेस स्टेसन जति नजिक भयो त्यति राम्रो भयो। अर्को चाहिँ रोभर स्टेसन भन्ने हुन्छ। त्यो चाहिँ जुन हामी जहाँ जहाँ प्लटमा जान्छौँ त्यो रोभर स्टेसन भयो, रोभर घुम्ने भयो होइन। बेस चाहिँ एक ठाउँमा फिक्स हुने भयो दिनभरि। फर इक्जाम्पल हामी आज 9 बजे हामी प्लटमा मेजरमेन्ट गर्न जान्छौँ भने होइन, त्यही एरियाको वरिपरि, सागरनाथको वरिपरि नर्मली इन प्रिन्सिपल होइन 100 किलोमिटरभन्दा नजिक हुनुपर्छ भन्ने छ। तर अब यो सागरनाथको केसमा चाहिँ त एकदमै 20-25-20-30 किलोमिटरकै हाराहारीमा चाहिँ यो बेस स्टेसन इस्टाब्लिस गर्यो। र त्यसपछि चाहिँ नि त्यो बेस स्टेसनलाई रन गरेपछि अनि त्यसपछि हामी प्लटमा गयौँ। प्लटमा गएर अनि चाहिँ रोभर स्टेसन त्यहाँ प्लटको कोअर्डिनेट सेन्टरको लियो र पछि चाहिँ यसलाई पोस्ट प्रोसेसिङ टेक्नोलोजी भन्छ। यसले पछि के गर्छ भने त्यो बेस स्टेसनलाई लिएको इन्फर्मेसनको आधारमा त्यो प्लटको सेन्टरलाई चाहिँ हामीले त्यसलाई करेक्ट गर्छौँ। किनभने यो स्याटेलाइट अल्टिमेटली सिग्नल त स्याटेलाइटबाट आउने हो। स्याटेलाइटबाट सिग्नल आउँदाखेरि बिचबिचमा विभिन्न चाहिँ डिस्टर्बेन्सहरू हुन्छ। फर इक्जाम्पल त्यहाँ बिल्डिङ छ भने बिल्डिङले डिस्टर्ब गर्ने भयो, अरू केही हाई टावर छ भने तिनीहरू डिस्टर्ब गर्ने भयो। त्यसले गर्दाखेरि हामीले डाइरेक्ट प्लटबाटको मात्रै कोअर्डिनेट लिँदाखेरि हाम्रो त्यो एकुरेसी चाहिँ कम हुन्छ। त्यो एकुरेसी बढाउनको लागि हामीले के गर्यौँ भने एउटा बेस स्टेसन राख्यौँ। भनेपछि सेम टाइम दुइटैले चाहिँ मेजरमेन्ट लिने भयो। त्यहाँ टाइम एउटै हुने भयो। त्यो टाइम एउटै हुँदाखेरि त्यो टाइमको इन्फर्मेसनले हामीले पछि चाहिँ कम्प्युटरमा यसलाई चाहिँ नै पोस्ट प्रोसेस गरेर त्यो होइन हामीले त्यहाँ रेकर्ड फिल्ड रेकर्डेड कोअर्डिनेटलाई चाहिँ पोस्ट प्रोसेस गरेर चाहिँ ट्रु कोअर्डिनेटमा हामी बदल्ने हो। त्यसले गर्दाखेरि एक्ज्याक्ट इन्फर्मेसन दिने भयो। यो चाहिँ डिजिपिएसको प्रिन्सिपल हो। र यो स्लाइड चाहिँ यो स्लाइडले चाहिँ ओभरअल सबै नै कुरा जति मैले अहिले भनेका कुराहरू सबै यसैमा आउँछ। मेथोडोलोजीको फ्लो चार्ट हो यसमा। म यसमा अगेन धेरै कुरा चाहिँ गर्न चाहन्न, किनभने हामी धेरै कुरा गरिसक्यौँ। फिल्ड मेजरमेन्टको बारेमा हामीले कुरा गऱ्यौँ, एयरबेन लाइडरको कुरा गऱ्यौँ। यो एयरबेन लाइडरले चाहिँ 15 मोर देन 15 to 20 वटा पोइन्ट चाहिँ हामीले पर मिटर स्क्वायरमा चाहिँ लिएको छौँ। यो चाहिँ एकदम राम्रो हो लाइडरको उसमा। जस्तो एफआरएको प्रोजेक्टमा चाहिँ हामीले यति यो खालको पोइन्ट डेन्सिटी एचिभ गर्न सकेका थियौँ। किनभने एउटा प्रब्लम एफआरएमा चाहिँ के भयो भने अब तराई र चुरिया हिल भयो। तराई र चुरिया हिलमा त हामीलाई थाहा छ चुरिया हिल कति डिफिकल्ट छ होइन। त्यसले गर्दाखेरि अब त्यो पोइन्ट डेन्सिटीलाई पनि असर गर्यो। अब सागरनाथ त मलाई लाग्छ नेपालको सबभन्दा बेस्ट चाहिँ फरेस्ट हो त्यहाँ होइन। त्यो भनौँ न यो टेरेनको हिसाबबाट कुरा गर्दाखेरि त्यो भएको हुनाले पोइन्ट डेन्सिटी पनि राम्रो आयो। अब यो दुईटालाई लिइसकेपछि यताबाट प्लट को चाहिँ मेजरमेन्टबाट प्लट लेभल चाहिँ रिजल्ट निकाल्ने भयो। अब यसमा फेरि मोडल चाहिँ युज गर्दाखेरि हामीले शर्मा पोकुलाकै मोडल जुन नेपालमा बायोमास मोडल छ त्यसैलाई नै युज गऱ्यौँ। हामीसँग अहिलेसम्म नयाँ बायोमास मोडल हामीले अपडेट गर्न सकेका छैनौँ। जुन एफआरआईको टाइममा पनि गर्ने प्लान थियो त्यो सकिएन होइन। त्यसपछि चाहिँ नै मोडल चाहिँ त्यो पुरानै हो, तर चाहिँ यो मतलब एनालाइसिसमा चाहिँ लाइडरमा क्यालिब्रेट गर्नको लागि त्यो जुन हामीसँग 21वटा स्पेसिसको र 2वटा चाहिँ मिसलेनियस जुन ग्रुपको जुन डाटाहरू छ त्यो हाम्रो मास्टर प्लान फरेस्ट्री सेक्टरबाटै आएको हो, त्यसलाई युज गऱ्यौँ। अनि त्यसपछि यता लाइडारबाट लाइडारको म्याट्रिक्सहरू निकाल्यौँ होइन। विभिन्न हाइटमा चाहिँ लाइडारको पोइन्ट डेन्सिटीको हाइटमा चाहिँ कहाँ कहाँ कति कति इन्फर्मेसन आयो भने त्यहाँबाट निकाल्यौँ। त्यसपछि चाहिँ नि यो यिनीहरूलाई चाहिँ रिग्रेसन मोडलमा चाहिँ मोडल युज गरेर यो केसमा चाहिँ स्पेस बायस एन्ड रिग्रेसन मोडल भन्ने हुन्छ, त्यसलाई युज गरेर चाहिँ बायोमास एस्टिमेसन गर्ने भयो। अब अहिलेसम्म यसको प्रोग्रेस कहाँसम्म पुग्यो भने हामीले प्लटको सिध्यायौँ होइन। अनि लाइडारको चाहिँ क्यालकुलेट हुँदैछ। अब त्यो लाइडार र प्लटलाई क्यालिब्रेट गर्ने काम चाहिँ स्टिल अनगोइङ। त्यो भएको हुनाले मैले अघि नै भने रिजल्ट चाहिँ तयार भइसकेको छैन। र प्लान चाहिँ के हो भने त्यसरी हामीले यो विधिबाट बायोमास एस्टिमेट गरिसकेपछि एउटा त हाम्रो त्यो बायोमास प्लेट प्रोजेक्टलाई चाहिँ कति बायोमास कहाँ छ, कति निकाल्न सक्छौँ भन्ने भयो। त्यो हामीले इन्भाइरोमेन्टल पोइन्ट अफ भ्यूलाई पनि हामीले ख्याल गरेका छौँ। जस्तो त्यो प्लेट प्रोजेक्टले कुनै पनि बायोमासको त्यहाँ सागरनाथ त विभिन्न ब्लकहरूमा डिभाइडेड छ। त्यहाँको कुनै एउटा एरियाको पनि 100% त्यहाँबाट कलेक्ट गर्न पाउँदैन त्यो प्रोजेक्टले। किनभने त्यहाँ बायोडाइभर्सिटी हेर्नुपर्ने हुन्छ, न्युट्रिएन्ट साइक्लिङको कुरा भयो, लाइभलीहुडको कुरा भयो। अब अहिले त मलाई त्यति पर्सनली थाहा छैन। पहिला हामी त्यहाँ पढ्दा आइएससी पढ्दा जाँदाखेरि फिल्ड भिजिटमा जाँदा पनि टाङ्गिया सिस्टमहरू थियो होइन। त्यहाँ पिपुलहरू होइन चाहिँ बस्नु भएको थियो। उहाँहरूको पनि लाइभलीहुड हेर्नुपर्ने हुन्छ होइन। उहाँले त्यहाँबाट होइन बिहान बेलुका घाँस दाउराहरू लिएर आउने ठाउँ छ भने त्यसलाई पनि धेरै हामीले डिस्टर्ब गर्नु भएन। त्यो भएर 50% मात्रै पहिलो कुरा त त्यो साइक्लिक गर्ने होइन, एउटै ठाउँबाट पुरै ननिकाल्ने। दोस्रो कुरा चाहिँ त्यही एउटै ठाउँमा पनि 50% मात्रै निकाल्ने। जसले गर्दा रिमेनिङ 50%ले चाहिँ त्यहाँको चाहिँ बायोडाइभर्सिटी, न्युट्रिएन्ट साइक्लिङ र पिपुलको लाइभलीहुडमा चाहिँ असर नगरोस् भन्ने यसको प्रिन्सिपल हो।
र त्यसपछि त्यो डाटा आइसकेपछि त्यसलाई चाहिँ हामीले एउटा अब फ्युचरको हार्भेस्ट होइन, फ्युचरमा त्यो बायोमास प्रोजेक्टले चाहिँ हार्भेस्ट गर्दाखेरि कहाँ कहाँ कसरी हार्भेस्ट गर्न सक्छ होइन, कुन एरियामा कति बायोमास छ होइन, अनि कुन एरिया चाहिँ तिनीहरूले फर्स्ट लिन सक्छ भन्ने कुराहरू भयो। एट द सेम टाइम हामीले यो इन्फर्मेसनलाई लाइडारको इन्फर्मेसनलाई युज गरेर यो फायरको पनि कुन एरिया चाहिँ बढी फायर प्रोन छ भन्ने कुराहरू पनि हामी गर्छौँ। त्यो चाहिँ स्टिल टु डु लिस्टमा छ, भएको काम होइन त्यो। र अब यो प्रोजेक्टको यो लास्ट स्लाइड हो, यो प्रोजेक्टको। त्यसपछि म फ्यु स्लाइड एफआरएको बारेमा गर्छु र त्यसपछि हामी चाहिँ क्वेसन आन्सरमा जान सक्छौँ। यसको ओभरअल रिजल्ट फ्रेमवर्क चाहिँ यो हो होइन। यसमा चाहिँ हामी एक्टिभिटीमा चाहिँ यो एउटा भनौँ न कज एन्ड इफेक्टवाला डायग्राम भयो यो। हामी एक्टिभिटीमा होइन मेसिन ल्याउने, लाइडार सर्भे गर्ने, र मेटेरियल कलेक्सन गर्ने भन्ने भयो। आउटपुटमा चाहिँ फिलेट फ्याक्ट्री भयो होइन, त्यसपछि फरेस्ट इन्भेन्ट्री डेटा भयो, बायोमास भयो। अनि आउटकममा चाहिँ 20,000 पेलेट्स पर 20,000 टन पेलेट्स पर इयर, अनि त्यसपछि 50% रिडक्सन इन फरेस्ट फायर र जब क्रिएसन होइन। त्यो चाहिँ अब एकदमै इम्पोर्टेन्ट कुरा भयो। एराउन्ड 200 जब क्रिएसन। जो जब क्रिएसन केमा हुने भयो भन्दाखेरि एउटा चाहिँ त बायोमास त्यो त्यहाँबाट कलेक्ट हार्भेस्ट गर्ने बेलामा भयो, एउटा चाहिँ अब त्यो फ्याक्ट्रीमा काम गर्दा फ्याक्ट्री रनिङ गर्ने बेलामा चाहिने चाहिँ म्यान पावरको कुरा भयो, र अर्को चाहिँ मार्केटिङ र सेलको कुरा होइन, आउटलेटहरूमा पनि जबहरू क्रिएट भयो। त प्लान चाहिँ 200 जब चाहिँ बाई द एन्ड अफ द प्रोजेक्ट। त्यो प्रोजेक्ट चाहिँ 2.5 इयरको हो। बाई द एन्ड अफ 2022 चाहिँ यति 200 जब क्रिएट गर्ने भन्ने प्लान छ। र लङ टर्म इम्प्याक्ट चाहिँ डेफिनेटली इमिसन रिडक्सनमा कुरा भयो। इमिसन रिडक्सन दुई तरिकाले हुने भयो। एउटा त चाहिँ हामीले यो जति पनि कोलहरू युज भएको छन्, जति पनि फायरहरू युज भएको छ, त्यसमा चाहिँ पिलेट युज गर्न सकियो भने रिडक्सन हुने भयो। अर्को चाहिँ अब त्यहीँ अन साइट होइन फरेस्ट फायरलाई रिड्युस गर्न सकियो भने पनि रिडक्सन हुने भयो। र त्यो जबले गर्दाखेरि लाइभलीहुड इम्प्रुभमेन्टमा चाहिँ यसले चाहिँ टेवा पुग्ने भयो भन्ने नै यो चाहिँ रिजल्ट फ्रेमवर्कको ओभरअल चाहिँ पिक्चर हो। अब अलिकति फ्यु स्लाइड्स चाहिँ तालको बारेमा म अलिकति क्विकली जान्छु। हामीसँग टाइम को मैले हेरिरहेको छु, सायद 1 घन्टा हुन लाग्यो, अझै बाँकी छ त होइन 15 मिनट जति। तर पनि म क्विकली गएर अनि फेरि हामी डिस्कसनमा जाउँला यसमा, किनभने प्रिन्सिपलको कुराहरू हामीले अघि नै कुरा गरिसक्यौँ, त्यो डिटेलमा जानु परेन। तालमा चाहिँ नि हामीले यो तराई जुन अहिले रेडको चाहिँ ERPD भन्ने पनि सुन्नुभयो, ERPA पनि साइन भइसक्यो। यहाँ मैले हाम्रो सृजनाजी पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै थाहा छ होइन। त्यो तालमा चाहिँ यो 20 वटा ब्लक्समा तालमा चाहिँ पुरै गरिएन, जस्तो सागरनाथमा चाहिँ पुरै वाल टु वाल स्क्यान गरियो। तालमा चाहिँ ठुलो एरिया 2.3 मिलियन हेक्टरको एरिया हो। हामीसँग त्यो लेभलको फन्डिङ थिएन, त्यसैले गर्दाखेरि हामीले स्याम्पलिङ गऱ्यौँ। स्याम्पलिङ गरेर 20 वटा चाहिँ ब्लकहरू 5/10 स्क्वायर किलोमिटरको ब्लकहरू बनाएर चाहिँ तालमा स्क्यान गऱ्यौँ। यो चाहिँ 2011 को कुरा हो, यो अलिकति टाइम भइसक्यो। तर पनि एउटा यो भनौँ न स्पेसली रिसर्च पोइन्ट अफ भ्यू र लर्निङ पोइन्ट अफ भ्यूको लागि चाहिँ मैले सेयर गरिरहेको छु यहाँ। त्यसमा चाहिँ के गरियो भने अनलाइक अब भनौँ न त्यो अहिले हामीले सागरनाथमा गरिरहेको काम, यसमा चाहिँ के भयो भने यो सेटेलाइट डेटासँग इन्टिग्रेट गराइयो। किनभने हामीले स्याम्पल मात्रै लियो होइन, अल्टिमेटली वाल टु वालको लागि त हामीलाई सेटेलाइट डेटा नै चाहियो। त्यो भएको हुनाले केही पर्सेन्ट लाइडार लिने अनि फिल्ड प्लट चाहिँ नै हाल्यो। त्यसपछि सेटेलाइट डेटा वाल टु वालमा क्यालिब्रेट गरेर चाहिँ बायोमास एस्टिमेट गरेको छ त्यसमा। यो चाहिँ ओभरअल वर्क फ्लो हो। यसमा पनि म धेरै डिटेलमा जान्न। यसमा जस्ट अघिकोमा एउटा एडिसन के हो भने अघिको एडिसनमा यसमा चाहिँ सेटेलाइट डेटाको कम्पोनेन्ट एडिसन छ, जुन अघि मैले प्रेजेन्ट गरेको सागरनाथकोमा। अरू कुरा सबै सेम नै छ। यसरी चाहिँ एबोभ ग्राउन्ड बायोमास चाहिँ तालको हामीले चाहिँ यो चाहिँ अब रिजल्ट आइसकेको हुनाले चाहिँ मैले यहाँ प्रेजेन्ट गरेँ। वाल टु वाल एबोभ ग्राउन्ड बायोमास, यसलाई चाहिँ लाइडार एसिस्टेड मल्टी सोर्स प्रोग्राम भन्छ। यो आर्टिकल छ यहाँहरू यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने यसको बारेमा यहाँ आर्टिकल पब्लिस छ, यो लिङ्क पनि छ। म यो प्रेजेन्टेसन म सेयर गर्न सक्छु यहाँहरूलाई, र यहाँहरूले हेर्न सक्नुहुन्छ त्यो आर्टिकलमा डिटेल। यो तालको गर्ने बेलामा हामीले यो इसी मोडले चाहिँ जुन पहिला अहिले के छ मलाई अपडेट त रिसेन्ट थाहा छैन, तर त्यो गोर्खा अनि चितवन र मलाई लाग्छ दोलखा हो क्या अरे, 3वटा वाटरसेडमा चाहिँ लङ टर्म चाहिँ स्टडी गरिरहेको थियो। र त्यसमध्ये चाहिँ गोर्खा र चितवनमा चाहिँ हामीले त्यो इसी मोडको जुन यो खैर खोला वाटरसेड भन्ने छ क्या अरे, अनि खैर खोला र लुदी खोला, चितवनमा खैर खोला अनि गोर्खामा लुदी खोला वाटरसेड, यिनीहरूमा चाहिँ हामीले त्यति बेला सेम टाइम हामीले लाइडार लिएको थियौँ। त्यसमा चाहिँ पुरै वाटरसेडलाई नै कभर हुने गरी, र त्यसको पनि रिजल्ट चाहिँ यहाँ आएको छ। र त्यसको पनि आर्टिकल एउटा साइन्टिफिक आर्टिकल पब्लिस छ, त्यो लिङ्क चाहिँ त्यहाँ
छ, यहाँहरूले हेर्न सक्नुहुन्छ डिटेलमा त्यो आर्टिकलको बारेमा। र अब मसँग जम्मा 2वटा स्लाइड छन्। अलिकति मैले यो एक्युरेसीको कुराहरू गरेँ, क्वेसनहरू आउन सक्छ होइन। लाइडार अब मैले यो लाइडारको बारेमा भनिरहँदाखेरि यो एक्सपेन्सिभ टेक्नोलोजी पनि छ होइन, अब नलेजको कुराहरू पनि छ, अब नलेज ट्रान्सफरको कुराहरू होइन, क्यापेसिटी डेभलपमेन्टको कुराहरू पनि छ। तर अब एक्युरेसीको हिसाबमा हेर्दाखेरि लाइडार हाइली एक्युरेट हो भन्ने जस्ट यो एउटा फिगरले चाहिँ नि देखाउँछ। यो एउटा इन्डिपेन्डेन्ट भ्यालिडेसन, जुन प्लटहरू हामीले मोडलिङमा युज गऱ्यौँ त्यसलाई नगरिकन एक्स्ट्रा प्लटहरू लिँदाखेरि चाहिँ यसले चाहिँ क्लियरली एक्युरेसी राम्रो देखाउँछ भन्ने भयो। तर योभन्दा अर्को स्लाइडमा जाउँ, त्यो चाहिँ अलिक बढी महत्त्वपूर्ण लाग्छ मलाई। यो एउटा यो स्याचुरेसन प्रब्लम भन्ने हुन्छ एउटा, यहाँले कतिपयले सुन्नुभयो होला, स्पेसली बायोमास इस्टिमेसनको केसमा स्याटेलाइट चाहिँ 2D इन्फर्मेसन दिने भएको हुनाले र स्याटेलाइटले चाहिँ एबोभ द क्यानोपी होइन, यो त स्पेसबाट लिने भएको हुनाले क्यानोपीको तल जान सक्ने भएन, एबोभ द क्यानोपी मात्रै दिन सक्ने भएको हुनाले चाहिँ रिसर्चहरूमा के देखिन्छ भने अराउन्ड 250 क्युबिक मिटर पर हेक्टर कुनै एउटा भनौँ न 1 हेक्टर एरियामा होइन 250 भन्दा मोर चाहिँ बायोमास छ भने चाहिँ स्याटेलाइटले त्यो चाहिँ देखाउन सक्दैन, त्यहाँ चाहिँ फ्ल्याट हुन्छ है भनेर देखाउँछ यो फिगरले। अब यो जुन सेकेन्ड फिगरले, फर्स्ट फिगर त लाइडारको अघि पनि देखियो होइन, एक्युरेट छ, यो जस्ट कम्पेयर गरेको क्या। अब यसले चाहिँ 250 भन्दा उतापट्टि गएपछि फ्ल्याट भयो भनेर यो फिगरले चाहिँ देखाउँछ। त्यो भएको हुनाले चाहिँ लाइडारको महत्त्व चाहिँ अब त्यो लाइडारकोमा त्यो समस्या छैन, इभन होइन 600, 700, 800सम्म पनि लाइडारले गर्छ। बिचमा त्यहाँ अरू पनि टेक्नोलोजीहरू छन् होइन, राइडारको कुराहरू पनि हुन्छ। तर पनि यदि लाइडार र स्याटेलाइटको कुरा गर्दाखेरि स्याटेलाइट एउटा सर्टेन लेभलमा गएपछि त्यो फ्ल्याट हुन्छ र त्यसले चाहिँ दिन सक्दैन भन्ने देखाउँछ यो हामीले आफैले गरेको रिसर्च। त्यो भएको हुनाले अब नेपाल जस्तो देशमा चाहिँ अब पुरै लाइडार गर्न त गाह्रो छ होइन। अब स्टिल अब म आफै पनि नेपाली भएको हुने, जस्तो फिनल्यान्डमा यिनीहरूले प्रत्येक 10 वर्षमा, इभन नर्डिक कन्ट्री अरू कन्ट्रीहरूमा पनि प्रत्येक 10 वर्षमा वाल टु वाल होल कन्ट्री नै लाइडार गर्छन् होइन। अब तर यो चाहिँ रिसोर्सेसहरू पनि भएको हुनाले गर्ने, तर नेपालमा त्यो सम्भव छैन, गर्न सकिँदैन पनि कस्टको हिसाबबाट पनि। तर एउटा अप्सन चाहिँ यसरी चाहिँ इन्टिग्रेट गरेर लाइडार थोरै एरिया लाइडार स्याम्पलको रूपमा लिएर अनि स्याटेलाइट बेस्डमा चाहिँ त्यसलाई क्यालिब्रेट गर्यो भने बेस्ट हुन्छ कि भन्ने लाग्छ मलाई। र मैले चाहिँ यति भन्दै अब मेरो आफ्नो प्रेजेन्टेसनलाई यहीँ सकेँ। यहाँहरूको केही जिज्ञासाहरू केही क्वेसनहरू भयो भने हामी सायद एकछिन क्वेसन एन्सर चाहिँ गर्न सक्छौँ होला। हस्, धन्यवाद। मैले अब प्रोफेसर राजेश राईलाई चाहिँ ब्याक टु राजेश राई। हजुर धन्यवाद वसन्त। यो लाइडारको सोर्ट इन्ट्रोडक्सन अनि त्यसपछि यो चाहिँ नेपालमा कसरी युज भइरहेको छ भनेर चाहिँ यसको इन्ट्रोडक्सनको लागि अब म यो फ्लोर चाहिँ ओपन गर्छु। तपाईहरुसँग चाहिँ आफ्नो कुनै जिज्ञासा भए मैले ह्यान्ड रेज गर्नु होला। मैले यहाँ एउटा देखे तिलक चौधरी। नमस्ते बसन्त दाइ, मैले तपाईले प्रेजेन्टेसन साह्रै मन पर्यो मलाई। तर तपाईले भनिराख्दाखेरि लाइडर टेक्नोलोजी एकदम महँगो छ भनिराख्दाखेरि अब अरू देशहरुमा रेगुलरली गर्छन्, हाम्रो देशमा त एकदम एसेसेबल लिमिटेड ठाउँमा गराछ। तपाईले जुन इक्जाम्पल दिनुभयो त्यही भावनाले मलाई जान्न मन लाग्यो। जस्तो ल्यान्डसेट डेटाहरु त हामीहरुलाई फ्रीली एसेसेबल छ नि त, त्यस्तै गरी यो अहिलेको डेटाहरु अब एसेसेबल हुने कि नहुने पब्लिकलाई। जस्तो अब यो प्रोजेक्टलाई त छ, प्रोजेक्टले आफ्नो युज गर्छ, तर स्टुडेन्टहरुलाई जस्तो अब हामीहरुको आईओएफ को फ्याकल्टीहरुलाई युज गर्न पर्यो भने त्यो एसेसेबल हुन्छ कि हुँदैन, एउटा क्वेशन। अनि अर्को क्वेशन के भने तपाईले भनिराख्दाखेरि हामीहरुको यो लाइडरको हाइटको अहिलेको एक्युरेसी अथवा हामीहरुले कतिसम्म पोइन्ट पछिको डिजिटमा हेर्दाखेरि हाइट मेजरमेन्टमा एरर कतिको देखेको छ, एरर कुनै हेरेको छ कि छैन, देखाएको छ छैन, कति सेन्टिमिटरसम्मको डिफरेन्स हुन सक्छ भनेर त्यही सोध्न मन लाग्यो। के गरौँ, वन बाइ वन आन्सर गरौँ कि के कलेक्ट गरौँ? यो वन बाइ वनै गरौँ होला। हस् हस्, हुन्छ, त्यो नै ठिक हुन्छ। फेरि पछि भुल्न नि सकिन्छ कतिपय क्वेसनहरू होइन। हुन्छ, थ्याङ्क यू। होइन, तपाईले गुड क्वेसनहरू गर्नुभएको छ।
पहिलो क्वेसन त तपाईँले रिसर्चको लागि एभाइलेबल हुन्छ कि हुँदैन भन्ने कुराहरू छ होइन। रिसर्चको लागि एभाइलेबल हुन्छ। जुन एफआरएको हामीसँग 2011 को पनि डेटा छ। त्यो चाहिँ तपाईँलाई तत्कालै यदि कसैले यहाँहरूले चाहनुहुन्छ भने त्यसलाई म आफैले पनि त्यो उपलब्ध गराउन सक्छु थ्रु प्रोफेसर राजेश राई है। अनि त्यो डिएफआरएस हाम्रो अहिले एफआरटिसीमा पनि छ त्यो डेटाहरू, त्यहाँबाट पनि लिन सक्नुहुन्छ, त्यसमा मलाई लाग्छ कुनै समस्या छैन। र यो अहिले जुन सागरनाथको चाहिँ अहिले हामी स्टिल एनालाइसिस नै गर्दै गरेको हुनाले तत्काललाई चाहिँ मैले अलिकति त्यति उ नहोला कि जस्तो लाग्छ। हामी एक लेभलको रिजल्ट त्यो किनभने त्यहाँ प्री प्रोसेसिङको कुराहरू छ होइन, त्यसलाई रेडी होइन, रेडी भएपछि यहाँहरूलाई रिसर्चको लागि युज हुन रेडी जब हुन्छ त्यति बेला चाहिँ यो पनि उपलब्ध गराउन सकिन्छ। देयर इज नो प्रब्लम। तपाईँ युज गर्न सक्नुहुन्छ, तपाईँले कन्ट्याक्ट गर्नु होला। र अरू ग्लोबल डेटा पनि छ है, यहाँ कतिपय तपाईँ रिमोट सेन्सिङको पनि हुनुहुन्छ, ग्लोबल यो स्पेसबाट लिएको लाइडारको डेटा पनि छ, त्यो जिडिआई भन्ने छ होइन, त्यहाँबाट पनि रिसर्चमा चाहिँ त्यो ग्लोबल डेटा त्यति एकुरेट त जस्तो अहिले हामीले नेपालमा यो आफैले कलेक्ट गरे जस्तो एकुरेसी त हुने कुरा भएन। तर सायद कुनै एरिया नेपालको ग्लोबल डेटा पनि पाउन सकिन्छ, त्यहाँबाट पनि यदि यहाँले त्यो फिल्डमा काम गर्न चाहनुहुन्छ भने तपाईँहरू त्यो एक्सप्लोर गर्न सक्नुहुन्छ। एउटा आन्सर त्यो भयो। अर्को चाहिँ हाइटको सवालमा हामीले चाहिँ गरेको छैन होइन, त्यो इट्स अ गुड क्वेसन हो। तर साइन्टिफिकल्ली अरू रिसर्चहरू त्यो विभिन्न आर्टिकलहरू यहाँले हेर्न सक्नुहुन्छ। यो नेपालमा चाहिँ हामीले त्यसरी ठ्याक्कै कम्पेयर गरेर हेरेको छैन, गर्न सकिने भयो त्यो ठुलो कुरा भएन हामीसँग, किनभने प्लटको डेटा पनि छ, लाइडारको डेटा पनि छ, गर्न सकिने भयो। तर अहिलेसम्म यो अलरेडी प्रुभन चाहिँ के हो भने म्यानुअल भन्दा चाहिँ लाइडार चाहिँ एकुरेट हो हाइटको सवालमा भन्ने नै यो साइन्सले चाहिँ साइन्टिफिक आर्टिकलहरूले प्रुभ गरेको छ। त्यति चाहिँ म भन्न सक्छु। तर अब यो केसमा चाहिँ हामी हेरौँ, अब हेर्न सकिन्छ। यो सागरनाथको केसमा पनि हामीसँग म्यानुअल्ली मेजर गरेको हाइट पनि छ र हामीसँग लाइडार हुने नै भइहाल्यो। त्यो दुइटा कम्पेयर गरेर हेऱ्यौँ भने त्यहाँबाट पनि केही आन्सर आउन सक्छ। सायद त्यही दुईवटा थियो होइन यहाँको क्वेसन। हस् थ्याङ्क यू। हजुर हस् थ्याङ्क यू। अब मैले सञ्जीव पुनलाई देखेँ। सञ्जीव सञ्जीव म्युट गर्नु अनम्युट गर्नु भएको छ उहाँले, मैले हेरेको छैन लिस्ट है। अनम्युटमै छ तर खै छ हो। हजुर हजुर सुनिएछ, भन्नुहोस् न। थ्याङ्क यू सर, हजुरको एकदम राम्रो प्रेजेन्टेसनको लागि। टेक्निकल भए पनि हजुरले अनम्युट गर्नुहोस् है, फेरि म्युट भएको छ। सरले चाहिँ यो स्टडीको लागि हेलिकप्टर युज गरेको भनेर भन्नुभयो सर। र फर्दर अहिले हामीले रिसेन्ट टाइममा आइसक्दाखेरि ड्रोनहरू एकदमै हाइली एडभान्स भइसकेको र यो सिमिलर काइन्डको स्टडीको लागि ड्रोन युज गर्दाखेरि कतिको कस्ट इफेक्टिभ हुनसक्छ भन्ने एउटा जिज्ञासा छ सर। र सँगसँगै अर्को कुरा के पनि छ सर भन्दाखेरि जुन हाम्रो यो हाइली टेक्निकल नै छ यो प्यालेटहरू बनाउने कुराहरू, बायोमास झिक्ने कुरादेखि लिएर त्यसको इन्भाइरोमेन्टल कन्सर्नहरूको कुराहरू, र यो सबै गरिराख्दाखेरि जुन प्रोसेसबाट हामीले प्यालेट बनाइरहेका छौँ त्यो प्यालेट बन्नुको कस्ट कति पर्छ र त्यो कस्टलाई कम्पेयर गर्दाखेरि दाउरासँग हाम्रो लो क्लास जुन हाम्रो लो क्लास भन्नुपर्छ भने अलिकति इकोनोमिकली विक फ्यामिलीहरूले कतिको अफोर्ड गर्न सक्छ नेपाल जस्तो देशमा भन्ने जिज्ञासा छ सर। थ्याङ्क यू सर। हस् थ्याङ्क यू सञ्जीवजी, गुड क्वेसन, बहुत गुड क्वेसन। ड्रोनको बारेमा पनि एकदम राम्रो प्रश्न सोध्नुभयो। ड्रोन वास्तवमा हामीले सागरनाथको प्रोजेक्टमा हामीले ड्रोन नै गर्ने कि भनेर फर्स्ट चाहिँ हामीले त्यसैमा एक्सप्लोर गरेका थियौँ। तर ड्रोन चाहिँ अहिलेसम्म पनि यहाँले कतिको चाहिँ बुझ्नु भएको छ, ड्रोन अहिलेसम्म पनि अपरेसनल लेभलमा चाहिँ ड्रोनको अझै पनि त्यो चाहिँ त्यति हाई भनौँ न लार्जर स्केलमा ड्रोन युज गर्न सकिँदैन। रिसर्चको लागि एकदम ठिक छ होइन, तपाईँलाई प्लट लेभल चाहिँ इस्टिमेटहरू गर्नु पर्यो अथवा सानो एरियामा गर्नु पर्यो भने चाहिँ ड्रोन एकदम इफेक्टिभ हुन्छ होइन। किनभने अब यो हेलिकप्टर उडाउने भने त सानो सानो एरियामा त कस्टली हुने भयो नि त, त्यो भएको हुनाले ड्रोन इफेक्टिभ नै हुन्छ। एज फार एज आई नो है, मलाई जहाँसम्म थाहा भयो अनुसार यदि 10,000 हेक्टरभन्दा बढी एरिया चाहिँ तपाईँको सर्वे गर्नुपर्ने भयो भने ड्रोन चाहिँ इट्स नट होइन गुड
होइन त्यो भएको हुनाले 10,000 जस्ट एउटा यो भनौँ न रफली भन्नु पर्दाखेरि 10,000 भन्दा लेस एरिया छ भने चाहिँ ड्रोन गर्दा राम्रो, त्यो कस्ट पनि इफेक्टिभ हुने भयो। अझ ड्रोनले डेन्सिटी पनि यो पोइन्ट डेन्सिटी जुन हामीले कुरा गऱ्यौँ त्यो एकदमै धेरै दिन्छ। अझै जुन यहाँ हामीले 15-20 भन्यो त्यसले त 100-200 पोइन्ट्स पर स्क्वायर मिटर दिन्छ। तर पनि लार्जर चाहिँ स्केलमा गर्दाखेरि ड्रोन चाहिँ त्यति हुँदैन, इफेक्टिभ हुँदैन भन्ने चाहिँ भनौँ न एटलिस्ट मेरो चाहिँ राय हो त्यो। तर पनि एक्सप्लोर गर्न सकिन्छ, स्पेसली सानो सानो एरियाहरूको लागि। रिसर्चमा त ड्रोनको एकदमै युज भइरहेको छ। सेकेन्ड क्वेसन पिलेटको बारेमा चाहिँ नि त्यो स्टडी भएको छ, फिजिबिलिटी एसेसमेन्ट पनि भएको छ होइन। अब हामीले अहिले यो जुन यो प्रोजेक्टमा टार्गेट चाहिँ मैले हाउस होल्ड लेभल भने पनि टार्गेट चाहिँ फर्स्ट टार्गेट चाहिँ इन्डस्ट्रीहरू नै हो। अनि जसले कोल युज गरिरहेछन् होइन, टी फ्याक्ट्रीहरू, सिमेन्ट फ्याक्ट्रीहरू, भनौँ अरू फ्याक्ट्रीहरू जुन जहाँ जहाँ कोल युज भएको छ त्यो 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 टार्गेट हो। त्यसले गर्दाखेरि कोल र यसको प्राइसमा यो सस्तो छ त्यो इन कम्पेरिजन होइन। तर हाउस होल्ड लेभलमा चाहिँ फायरवुडको सवालमा चाहिँ अब फ्रीली फायरवुड फ्री पाइने ठाउँमा त अब यदि फ्री फायरवुड पाइयो भने त अब यसलाई त पैसा लाग्ने भयो होइन। आई थिङ्क 15 यो स्टिल इस्टाब्लिस हुँदैछ, तर मलाई लाग्छ पर केजी 15 रुपियाँ 20 रुपियाँ त्यस्तै होला यो पिलेटको चाहिँ प्राइस। अब त्यसले गर्दा पैसा तिर्नु परेपछि त त्यो अब एक्सपेन्सिभ भइ नै हाल्यो। तर अब त्यो यसले हामीले अब हाउस होल्ड लेभलमा पछि यो अब यो फर्स्ट प्रोजेक्ट भएर पनि अलिकति महँगो हुने भयो होइन। तर अब यसलाई हामीले स्केल अप गर्ने प्लान छ है यो नेपालभरि नै। अब किनभने हामीसँग रिसोर्सेस छ नेपालमा, अनि त्यो भएको हुनाले अब अहिले हामीले एलपिजी ग्यासहरू, इभन एलपिजी ग्यासहरू जुन युज भइरहेको छ त्यसलाई पनि यसले रिप्लेस गर्न सकिन्छ कि भन्ने चाहिँ प्लान हो। त्यो भएको हुनाले हाउस होल्ड लेभलमा इन द बिगिनिङ टाइम होइन, अहिलेको यो प्रोजेक्टबाट अलिकति पैसा पर्ने हुनाले अब त्यति अलिक महँगो भयो कि भन्ने होला। तर अब अलिकति हेल्थ हाजार्डहरू एभाइलेबिलिटी आयो, त्यो फायरवुड कलेक्सन गर्न लाग्ने टाइमको कुराहरू अब त्यसलाई पछि एनालाइसिस गर्नुपर्ने हुन्छ। तर पनि इन्डस्ट्रियल लेभलमा चाहिँ यो चाहिँ सस्तो हो अरू इनर्जी सोर्सेस भन्दा भन्ने नै हो यसको। इभन इलेक्ट्रिसिटी तपाईँको हाम्रो अहिले त नेपालमा इलेक्ट्रिसिटी एकदम एक्सेस छ भन्ने पनि भइरहेछ होइन। तर पनि इलेक्ट्रिसिटीले जुन जहाँ कोल युज हुन्छ त्यहाँ इलेक्ट्रिसिटी रिप्लेस गर्न सक्दैन, पावर पुग्दैन होइन, त्यो कोल नै चाहिन्छ। त्यस्तै भएको हुनाले इलेक्ट्रिसिटी पनि यसको चाहिँ रिप्लेसमेन्ट होइन भन्ने चाहिँ त्यो हाम्रो फिजिबिलिटी एसेसमेन्टबाट आएको छ। हस्, थ्याङ्क यू। हस्, अरू थ्याङ्क यू। क्वेसन? मैले यहाँ रविन्द्रजी देखेँ। रविन्द्र नमस्कार सम्पूर्ण सर म्याडमहरू र वसन्त सरलाई पनि पुनः एकपल्ट नमस्कार। मैले बिचमा छुट्याएँ कि जस्तो लाग्यो, यहाँ लाइन गरेर एउटा सानो थ्योरी थियो मेरो। यो बायोमास एस्टिमेसनमा अल एबोभ ग्राउन्ड बायोमास लम्सममा सबैलाई एस्टिमेट गर्ने हो कि अथवा टार्गेटेड त्यस्तो केही हुन्छ, एउटा क्वेसन मेरो हुन्छ। अनि दोस्रो कुरामा चाहिँ नि मैले रिसेन्टली केही समय अगाडि 1-2 हप्ता अगाडि अब सायद सोसियल मिडियाबाट मात्रै थाहा पाएको हो, यो नेपालमा चाहिँ नि ड्रोनको युजबाट नारायणीको पश्चिमतिरबाट महाकालीसम्म नै सर्वे हुँदैछ भन्ने सुनेको थिएँ। त्यो यो सायद सर पनि अब यस फिल्डमा नेपालमा काम गरे भएर त्यो कतै त्यसको बारेमा सर पनि लिङ्क हो कि अथवा के हो, त्यो रेडबाटै केबाट भन्ने सुनेको थिएँ मैले, रेड मार्फत। त्यसको डाटाहरू पनि यसमा एस्टिमेसन यो बायोमास एस्टिमेसन गर्न मिल्ने नमिल्ने एउटा कुरो रह्यो। अनि तेस्रो कुरो चाहिँ सर यो एबोभ ग्राउन्ड बायोमास नभइकन यस्तो सम्भावना हुन्छ कि यो एबोभ ग्राउन्ड बायोमासको लागि हामीले जुन चाहिँ भेरिएबलहरू लिन्छौँ ड्रोनको यो लाइडारको माध्यमबाट, अहिले मैले ड्रोन भनिरहेको छु किनदेखि लाइडार है मैले सर भन्नु खोजेको चाहिँ लाइडारको माध्यमबाट यो बिलो ग्राउन्ड बायोमासमा त्यस्तो सम्भावना देखिन्छ सर? माथिको भेरिएबलहरू लिएर अनि तलको इस्टिमेट गर्न सकिन्छ सर? त्यस्तो हुन्छ सम्भावना? रविजी थ्याङ्क यू है तपाईँको क्वेसनको लागि। मैले जस्ट करेक्ट गर्न चाहेँ, अहिले तपाईँले महाकालीतिर त्यो चितवनदेखि भन्नुभयो त्यो सायद लाइडार नै रिफर गर्नुभयो होला होइन? हो सर, लाइडारै हो सर। मैले त्यो हजुर हो एकदम म त्यहाँ बादमा कन्फ्युज नै भएको, किनभने मैले चाहिँ सुनेको थिइनँ। मैले लाइडारको बारेमा चाहिँ सुनेको छु होइन, बारेमा चाहिँ होल तराई चाहिँ शिवालिक चाहिँ गर्ने अथवा इभन होल नेपाल नै फरेस्ट एरिया नेपालको चाहिँ लाइडारले गर्ने भन्ने डिस्कसन चाहिँ मैले पनि सुनेको छु होइन। त्यो सायद जाइका फन्डिङ हो क्या अरे, तर त्यसको बारेमा डिटेल मलाई थाहा छैन। त्यो गर्न सक्यो भने अब यदि कसैले होइन सपोर्ट गरिदिएर गर्न सकियो भने इट्स गुड
होइन। तर अब व्यक्तिगत रूपमा म आफू एज अ नेपालिज भएको हुनाले नेपाल गभर्मेन्टले नै स्पेन्ड गरेर गर्नुपर्छ भन्ने चाहिँ म चाहिँ भन्दिनँ होइन। गरे त राम्रै भयो, तर इट्स कस्ट हामीले हेर्नुपर्ने हुन्छ, ट्रेड अफ होइन, कस्ट र त्यसको युजमा हेर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले मैले चाहिँ सायद बेस्ट चाहिँ केही % स्याम्पल मात्रै लिएर सेटेलाइट डेटा युज गरेर क्यालिब्रेट गरेर गर्दा बेस्ट हुन्छ भन्ने मेरो व्यक्तिगत राय हो। त्यो सवालमा चाहिँ त्यही नै भइहाल्यो। तपाईँले सुने जस्तै मैले पनि सुनेको छु र म आफू चाहिँ इन्भल्भ छैन त्यसमा डाइरेक्टली, तर सायद एट सम पोइन्ट हामी त्यो बारेमा सायद यो मेरो कम्पनी पनि इन्भल्भ हुन्छ होला। त्यो उसको बारेमा बढी थाहा नभएको हुनाले मैले त्योभन्दा बढी सेयर गर्न सकिनँ। र अर्को कुरा अन्डरग्राउन्ड बायोमास चाहिँ डेफिनेटली लाइडारले दिँदैन होइन। यो लाइडार पेनिट्रेट गर्दैन ग्राउन्ड त्यो पोइन्ट चाहिँ, तर क्यालिब्रेट गर्ने कुन सम काइन्ड अफ रेसियो चाहिँ निकाल्न सकिन्छ। तर त्यति धेरै अब म आफूले चाहिँ त्यसमा काम गरेको छैन, तर त्यहाँ आर्टिकलहरू छन्, साइन्टिफिक आर्टिकलहरू हामीले पनि गरेको छैनौँ नेपालमा। अहिले जुन तालको जुन मैले बायोमासको कुरा गरेँ त्यसमा चाहिँ नि रेसियो नै अथवा डिफल्ट भ्यालु नै लिएको छ होइन। अन्डरग्राउन्डमा चाहिँ त्यो आइपिसिसीहरूले रिकमेन्ड गरे अनुसार त्यो भएको हुनाले लाइडारले चाहिँ बिलो द ग्राउन्डको चाहिँ दिँदैन भन्ने चाहिँ तपाईँलाई आन्सर गर्न चाहेँ मैले। तर त्यो उसलाई युज गरेर ग्राउन्ड बेस, किनभने ग्राउन्ड पोइन्टहरू पनि आउँछन् होइन, त्योहरूलाई कुनै न कुनै रूपमा चाहिँ मोडल बनाएर अनि स्याम्पल त चाहिहाल्यो होइन, ग्राउन्ड ट्रुथ हामीले त्यो अन्डरग्राउन्डको बायोमासको लागि सोइलको बायोमास लिनुपर्ने हुन्छ होइन, ग्राउन्ड स्याम्पल। र त्योबाट चाहिँ मोडल बनाएर क्यालिब्रेट गरेर चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ है मलाई। म आफूले नगरे हुनाले म ठ्याक्कै यहाँलाई भनिनँ, बट इट्स पोसिबल। हजुर, थ्याङ्क यू सर, थ्याङ्क यू सर। अहिले प्रतीक सर मेरो क्वेसन चाहिँ के सम्बन्धी हो भने यो इफिसियन्सीको बारेमा हो। यो पोल र पेलेटको चाहिँ जुन छ नि कम्पेरिजन गर्दाखेरि इफिसियन्सी चाहिँ पेलेटको कतिको छ त पोलको भन्दा फायरवुडको भन्दा? जस्तै अब 1 किलो पेलेटले चाहिँ कति दिनसम्म, जस्तै 1 किलोको 15 रुपियाँ जति पर्छ भन्दा अब त्यतिले चाहिँ कति दिन अथवा कति छाकसम्म चाहिँ पकाउनु सक्छ जेनरल हाउस होल्डमा? अनि त्यसपछि त्यो अनुसार चाहिँ मान्छेहरूले त्यसलाई प्रिफर गर्लान् कि नगर्लान्? त्यो प्री स्टडी चाहिँ गरिएको छ त सर? मार्केट स्टडी यति हो सर। हजुर प्रतीकजी, मार्केट स्टडी छ। मैले अब आज अलिकति टेक्नोलोजिकल जो सेसन भयो हुनाले त्यो सबै डिटेल गरिनँ। त्यो उसको स्लाइडहरू पनि छ होइन। यदि यहाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने म त्यो पनि यहाँलाई प्रोफेसर राजेश राई मार्फत फरवर्ड गर्न सक्छु त्यो स्टडीको रिपोर्ट अथवा त्योसँग रिलेटेड स्लाइडहरू स्टडी भएको छ। त्यही त अब यस्तो भयो, अब हामी यो क्लाइमेट चेन्जको पनि कुरा गरिरहेका छौँ होइन। अब नेपाल पनि एनडिसी नेसनल डेभलपमेन्ट कन्ट्रिब्युसन अब अहिले होइन हालसालै नेपालले एकदम एम्बिसियस एनडिसी चाहिँ सब्मिट गरेको छ होइन। अनि केही सर्टेन टाइममा चाहिँ भनौँ न कार्बन न्युट्रल हुने प्लानहरू पनि छन्। त्यसले गर्दाखेरि अब यो अरू सबै भनौँ न अरू फ्याक्टरहरूलाई पनि लिँदाखेरि प्लेट चाहिँ एउटा गुड अप्सन हुनसक्छ भन्ने चाहिँ लाग्छ मलाई। तर अब त्यो डिटेल स्टडी चाहिँ मैले अब यो स्लाइडमा पनि राखिनँ। म आफूले पनि अहिले ठ्याक्कै तपाईँलाई यति नै दिन यति नै ऊ भन्ने सक्ने अवस्थामा छैन। आवश्यक पऱ्यो भने रिपोर्ट फरवर्ड गर्न सक्छु म तपाईँलाई। हुन्छ सर। अरू कोही हुनुहुन्छ? रविन्द्रजी तपाईँले फेरि उठाउनु भएको हो कि अघिकै कन्ति? ए ओके। अरू कोही हुनुहुन्छ? अरू केही हुनुहुन्न भने? हजुर नमस्ते सर। हजुर नमस्ते। मेरो सानो क्वेसन यो एकाडेमिक वेबाट, अब हाम्रो बसन्त सर पनि हाम्रो आइएफकै ग्रेजुएट भएर यसलाई चाहिँ अब हाम्रो यो इन्स्टिट्युट अफ फरेस्ट्रीमा ल्याएर एउटा भनौँ न यो स्टुडेन्टहरूलाई यो लर्निङको लागि गर्दाखेरि चाहिँ अब ल्याबदेखि लिएर भनौँ न यो नहाउहरू दिनलाई चाहिँ त्यो चाहिँ कतिको फिजिबल छ इन टर्म्स अफ होइन टेक्नोलोजिकल र अल्सो फाइनेन्सियल? के देख्नुहुन्छ बसन्त सरले त्यसमा अलिकति हाइलाइट गर्नुहुन्छ कि? हजुर यो पनि अगेन फ्रम एकाडेमिक पोइन्ट अफ भ्यूबाट महत्त्वपूर्ण क्वेसन नै हो। अब यस्तो प्रोजेक्टहरू आउने जाने, अब यस्तो ट्रङ्की टाइपको रिजल्टहरू दिने अनि फेरि चाहिँ अर्को हामीसँग डोनर नहुने त्यस्तो अब समस्या हामी अब नेपाल लगायत अब अरू होइन विभिन्न डेभलपिङ कन्ट्रीहरूको पनि छ।
अब यहाँले भन्नुभए जस्तै त्यो सम्भावना अब यो अहिलेको प्रोजेक्टको स्कोपमा ठ्याक्कै त्यो अब त्यो कम्पोनेन्ट नभए हुनाले त्यसमा छैन, तर अब हामीले गर्नुपर्ने हुन्छ त्यो। अब त्यसको लागि अब चाहिँ फर इक्जाम्पल प्रोफेसर राज राईसँग पनि हामी इन टचमै छौँ होइन। केही एउटा प्रोजेक्टहरू डिजाइन गरेर यसलाई चाहिँ एउटा नलेज ट्रान्सफरको रूपमा चाहिँ आइएफमा होइन, आइएफमा हामीसँग ल्याब छँदैछ, जिआइएस ल्याब छ होइन। अब यो लाइडार डेटा प्रोसेसिङको लागि टुल्सहरू पनि फ्रीली छन्। जस्तो अब हामी यहाँ कम्पनीमा त हामी फ्रीली टुल्सहरू युज गर्दैनौँ होइन, पेड टुल्सहरू मात्रै हुन्छन् होइन। तर पनि फ्रीली एभाइलेबल टुल्सहरू पनि, ओपन सोर्स टुल्सहरू पनि छन् लाइडार प्रोसेस गर्नलाई। र जिआइएसको लागि त जिआइएस अब क्युजिआइएस लगायतका सबै फ्री नै छन्। त्यसरी चाहिँ गर्न सकिन्छ। त्यसको लागि हामीले आई थिङ्क वी हेभ टु वर्क आउट है, केही काम गरेर। हामीले योभन्दा पहिला पनि केही प्रपोजलहरू अब स्पेसली म आफूले पनि र त्यहाँ आइएफको टिमसँग पनि बसेर कृष्ण सरहरूसँग बसेर हामीले ट्राई पनि गरेका थियौँ होइन। वीरबहादुर सर, कृष्ण सर अनि विनोद अजु सरहरू भएर पनि यस्तै खालको नलेज ट्रान्सफर गर्ने हिसाबले त्यहाँ गरेका थियौँ, तर त्यो सक्सेसफुल भएन। तर अब हामीले अपर्च्युनिटी हेरेर मलाई लाग्छ अब गभर्मेन्टको फन्डिङबाट कतिको सम्भावना हुन्छ होइन। तर अरू एक्सटर्नल फन्डिङ, रिसर्च फन्डिङहरू एप्लाई गरेर त्यो चाहिँ हामीले गर्नुपर्ने हुन्छ सर। यो नत्र यसको त अर्थ भएन। तर एट द सेम टाइम अघि नै क्वेसन पनि गर्नुभयो, मैले आन्सर गरेँ। यदि यहाँहरूलाई कसैलाई लाइडार डेटा मलाई दिनुहोस्, म चाहिँ रिसर्च गर्छु भन्ने लाग्छ भने चाहिँ त्यसमा चाहिँ अलरेडी होइन हामी हेल्प गर्न सकि नै हाल्छौँ अहिले नै। तर फन्डिङ अब कस्ट इम्प्लिकेसनको सवालमा चाहिँ नि लेट्स डिस्कस, त्यही नै भन्न सक्छु सर मैले अहिले चाहिँ। ओके, थ्याङ्क यू। अरू कोही हुनुहुन्छ? राजेश सर, एउटा च्याटमा एउटा क्वेसन आएको रहेछ प्रदीप बर्यालजीको, लाइडरले चाहिने ट्री भोल्युम मेजर गर्छ भनेर। ए भन्नुहोस् है, मैले अनम्युट गरिदिने। लाइडारले दिने नै अब एकुरेट दिने नै ट्री भोल्युम। अब तपाईँसँग चाहिँ हामीले फिल्ड मेजर गरेको डाटाहरू भएर अनि लाइडारको 0.3D डाटाहरू भएपछि त दिने नै ट्री भोल्युम हो। डाइरेक्ट ट्री भोल्युम दिँदैन। डाइरेक्ट अब पोइन्टबाट त भोल्युम त आउँदैन नि त। इट हेज टु बी होइन चाहिँ क्यालकुलेटेड, एस्टिमेटेड भनौँ न, क्यालकुलेटेड भन्दा पनि लाइडार फिल्डबाट आएको चाहिँ डाटालाई क्यालकुलेसन गरेर अनि लाइडारसँग मोडलमा चाहिँ कनेक्ट गरिसकेपछि त्यसले भोल्युम दिने भयो। त्यो भएको हुनाले डाइरेक्ट यसको भेरिएबल ट्री भोल्युम होइन, तर चाहिँ इस्टिमेटेड भेरिएबल चाहिँ ट्री भोल्युम त त्यो हुने ट्री भोल्युमकै लागि हो। अनि ट्री भोल्युम भएपछि नै हामी बायोमासमा जान्छौँ, बायोमास भएपछि नै हामी कार्बनमा जान्छौँ। त्यसरी क्यालकुलेट गर्दै जाने हो। अरू हुनुहुन्न जस्तो छ। अब बसन्तलाई म एकदमै हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो छोटो समयमा, छोटो नोटिसमा पनि यत्रो टाइम दिनुभयो आफ्नो व्यस्त समयको बावजुद पनि। र अर्को कुरो चाहिँ बसन्तको कमिटमेन्टको लागि चाहिँ जुन हाम्रा स्टुडेन्टहरू, फ्याकल्टीहरू जसले चाहिँ यो रिसर्च गर्न चाहन्छ र उनीहरूलाई लाइडारको डेटाहरू चाहिन्छ भने चाहिँ त्यो प्रोभाइड गर्छु भन्ने जुन कमिटमेन्ट छ, त्यसले पनि हामीलाई एक हिसाबले अझ बढी सहयोग पुर्याउँछ। र मलाई थाहा छ बसन्तले आर्बोनेटमा बसेर धेरै चाहिँ यो कोलाबोरेसनको कामहरूलाई अगाडि बढाएको, यो अझ इन्स्टिच्युट अफ फरेस्ट्रीलाई कसरी एउटा सेन्टर अफ एक्सिलेन्स बनाउने भनेर धेरैवटा प्रपोजलहरू डेभलप गरिराखेको, र अहिले पनि त्यो अनगोइङ डिस्कसनमा छ। र सायद हामी फ्युचरमा चाहिँ त्योसँग अगाडि पनि जान्छौँ होला। र यसको लागि म फेरि पनि सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले जाँदा चाहिँ अब मैले सहभागीहरूको तर्फबाट यहाँ सबभन्दा माथि नाम हात उठिरहेको प्रतीकलाई देखेँ। प्रतीकलाई चाहिँ यो धन्यवाद यो र आफ्नो एउटा छोटो चाहिँ रिमार्क राखिदिन अनुरोध गरेर। प्रतीक। नमस्ते सर, म प्रतीक ओझा, घर हेरौँडा। अहिले चाहिँ स्कुल अफ फरेस्ट्री एन्ड नेचुरल रिसोर्स म्यानेजमेन्ट बल्खुमा चाहिँ माउन्टेन डेभलपमेन्ट पढिरहेको छु। अहिले फर्स्ट सेमिस्टर हो मास्टर्स। एकदमै खुसी लाग्यो सर, यो इन्ट्रेस्टिङ सब्जेक्ट। हामीले अब ब्याचलरमा त्यत्रो 4 सेमिस्टरमा नै पढ्यौँ जिआइएस। एकदम इन्ट्रेस्टिङ लाग्थ्यो लाइडर भने के होला कसो होला भनेर। तर आज सरले चाहिँ एकदम काम गर्नुभयो। सरले चाहिँ प्र्याक्टिकल नलेजै दिनुभयो हामीलाई, त्यो चाहिँ एकदम राम्रो कुरो हो। एकदम खुसी छौँ सर हामी सबै। ल र आगामी दिनमा पनि अब सरले भन्नुभयो फ्याक्ट्री बनिरहेको 200 जनाले चाहिँ नयाँ इम्प्लोइमेन्ट, नयाँ जागिर पाउँछ भनेर चाहिँ त्यहाँनिर भन्नुभएको थियो। त्यसमा चाहिँ अब फरेस्टको म्यान पावर भनौँ न, टेक्निसियनहरू नि युज हुन्छ होला सायद, म आशा गर्दछु। र धेरै खुसी लाग्यो सर। आगामी दिनमा पनि यस्तै अब नयाँ
कुरा चाहिँ विद्यार्थी र अरू फ्याकल्टीहरूले चाहिँ सेयर गर्नुहुन्छ भनेर चाहिँ आशावादी छौँ। धन्यवाद सर धेरै। हस्, धन्यवाद प्रतीक। अब नेक्स्ट विक हामी यो टेक्नोलोजी सिरिजमा ट्री टोमोग्राफीको बारेमा हामीसँग डाक्टर प्रेम सापकोटा आउनुहुन्छ र त्यसपछि चाहिँ हाम्रो फरेस्टलाई चाहिँ मार्केट र फरेस्ट टेक्नोलोजीको चाहिँ मिक्सको बारेमा हामीसँग स्विडेनबाट फेरि डाक्टर विष्णुचन्द्र पौडेल आउनुहुन्छ र नेक्स्ट विकको म फेरि लिङ्क सेयर गर्नेछु हाम्रो टी टोमोग्राफीको बारेमा हाउ टु यो कसरी यसले काम गर्छ भनेर इन्ट्रोडक्टरी सेक्सनको लागि। र त्यतिन्जेलसम्मको लागि आजलाई बिदा पाऊँ र बसन्तलाई फेरि एकचोटि धन्यवाद र सहभागी सम्पूर्ण साथीहरू, सम्पूर्ण प्राध्यापकहरू, सम्पूर्ण विद्यार्थीहरूलाई धन्यवाद। हस् त, नमस्कार। Thank you, Rajesh sir and everyone. Thank you. Thank you so much, Raj sir and all. Thank you, sir. Thank you for the presentation. बसन्त यो